राम्रो काम गरेको छ भने उसलाई नराख्नु पर्ने कारण चाहिँ के हुन्छ? तपाई असल हुनुहुन्छ, तपाईले जिम्मेवारी राम्रोसँग प्रयोग गर्नु निर्वाह गर्नु भएको छ। संविधानमा तपाईले नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ता भन्नुहुन्छ। तिनै नेपाली जनताले भोट हालेर चुनाव जितेर राज्य सत्ता चलाउनु भएको छ। तिनै जनताले सडकबाट आवाज गरे भने त्यसलाई नसुन्नु पर्ने कारण चाहिँ के हुन्छ? यस कारणले गर्दाखेरि हालाकि कुलमानजीले के गर्नु भयो होला के गर्नु भएन होला, यो लोड सेडिङ वाला प्रश्न आफ्नो ठाउँमा होला, तर देशमा कुलमानजीले असल गर्नुहुँदा त्यतिखेर त लोड सेडिङ आदि इत्यादि गरेर अर्बौं सम्पत्तिको नेपाली जनतालाई शोषण र भ्रष्टाचार त गराएर छ नि त राज्य सत्ताले। तिनीहरू ती अपराधीमाथि चाहिँ कारबाही गर्यो यो सरकारले। अहिलेसम्म केही हुन सकेको छैन। यसै कारणले मैले भने राजा वीरेन्द्रको टाइममा युवराज धीरेन्द्रले आफ्नो मर्यादा प्रतिष्ठा प्रतिकूल आचरण गर्नुभयो भनेर राजा वीरेन्द्रले श्री 5 धीरेन्द्रको युवराज धीराज श्री 5 को पदवी खोज्या थियो, अधिराज कुमारको पदवी खोज्या थियो। अहिले हेर्नुस् त यहाँ यी कतिवटा राजा छन् र यिनीहरूका कतिवटा पदवी छन्। तपाईले केही कुरा भन्नुभयो भने अरिङ्गाल जस्तो खनिएर जानु पर्दैन त्यहाँ। यो सरकारले एउटा नेपाली मार्नलाई 1 अर्ब खर्च गरेछ भन्थे के म, किनभने जनताले राहत त पाएन। तर त्यसको 2 दिन बितेको छैन। होइन यो 10 अर्ब त होइन 1.5 अर्ब त तलमाथि भएछ भनेर एनफ इज एनफ को आन्दोलनमा प्रधानमन्त्रीले भने होइन भने अर्बौंको भ्रष्टाचार गर्ने। अनि तपाईले 2-4 10-20 हजार को काम कारबाही गर्न मालपोत कार्यालय कहीँ जानुभयो भने तेरो आम्दानीको स्रोत देखा भन्ने। हिजो तपाई सडकमा आएर ढुङ्गा हानेर ल्याएको व्यवस्था हो भने आज तपाई सडकमा आएर ढुङ्गा हान्दा पनि त जान्छ नि। महात्मा गान्धीको शवदाह गरेको राजघाटमा गएर नेपालका नेताहरू प्रणाम गर्छन्। महात्मा गान्धी भारत निर्माता होइन नि, राष्ट्र निर्माता पृथ्वीनारायण शाह जस्तो भारतमा गएर महात्मा गान्धीलाई सलाम गरेर आउने मान्छे नेपालमा आएर पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हान्नुहुन्छ अनि तपाईँ राष्ट्रवादी। अहिले सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्नुहुन्छ। त्यो सयौं थुङ्गा फुल फुल्ने फुलबारी कसले बनायो? अनि तपाईँ माओ लेनिन र स्टालिनको कुरा गर्नुहुन्छ। तपाईलाई माओ लेनिन र स्टालिनले के दियो? तर पृथ्वीनारायण शाहले आर्जन गरेको नेपालले त सिङ्गै तपाईलाई नेपाल देश दियो नि। यो गणतन्त्र, यसैले मैले भनेको बोतलभित्रको महलाई बाहिर बसेर झिँगाले चाटेर आनन्द माने जस्तै मात्रै हो नेपालीका लागि। मैले कार्यपालिकाको कुरा गरेँ भ्रष्टाचारको चुर्लुममा, र अहिले रक्षा मन्त्रीले नेपाली सेनालाई गरेको निन्दाको बारेमा कुरा गर्यौं। यो कार्यपालिका सफल हो कि असफल हो? महेश बस्नेतजीहरूलाई मधेसवादी पार्टीको संसद सदस्यलाई अपहरण गरेर ल्याइयो भन्दा पठाउने खड्ग ओलीजी, केपी ओलीजी प्रधानमन्त्रीजीलाई अपहरणको मुद्दा किन लागेन? नरेन्द्र मोदीजी पहिलो पटक प्रधानमन्त्री भएर नेपाल आउँदा उहाँले सार्वजनिक रूपमा भन्नुभएको छ, मलाई कुनै सेनाले म मर्नसँग डराउँदिन भन्यो भने मलाई लाग्छ कि त्यो सेना झुट बोलिराखेको छ, कि त्यस्तो बोल्ने सेना त्यो नेपाली गोर्खाली हुनुपर्छ भन्नुभयो। संसारको, भारतको, बेलायतको संप्रभु सत्ताको रक्षा गर्न सक्ने नेपाली सेना, त्यसलाई तपाईँ लकीरका फकीर भन्ने। हेर्नुस् त अहिले नेपाली सेनाको परमाधिपति कुन बुरी हाल गरेर एउटा पार्टी नेकपाको पार्टीको कार्यकर्ता जस्तो भएर शीतल निवास राष्ट्रपतिलाई तपाईले पार्टीको कार्यालय बनाउनु भएको छ। त्यो नेपाली जनताको राष्ट्रिय एकताको प्रतीक हुन्छ? संविधानको धारा 61 म तपाईलाई फेरि निवेदन गर्छु, राष्ट्रपतिले यो संविधानको पालनाद्वारा राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ। अब राष्ट्रिय एकताको प्रवर्धन गर्ने को? यसकारणले मैले भने विधायिका, कार्यपालिका र न्यायपालिका र राष्ट्रपति समेत फेलियर भएको अवस्थामा अब गणतन्त्रको कार्यान्वयन कहाँ बाँकी छ? वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार। धेरै नेकपाको विषयमा कुरा गऱ्यौँ, नेकपाभित्रको विकृतिको बारेमा कुरा गऱ्यौँ, सत्तारूढ नेकपाभित्रको अहिले जसरी अन्तर्द्वन्द्व चलिरहेको छ, एउटा गोल चक्करमा फसिरहेको छ, यो विषयमा धेरै कुरा गऱ्यौँ। तर आज हामी के कुरा गर्छौँ भने सेनामा भएको आक्रमणको विषयमा कुरा गर्छौँ। सर, भर्खरै मात्र रक्षा मन्त्री यस्तो अभिव्यक्ति दिनुभयो जसले सेनालाई साँच्चीकै भन्नुपर्दा एउटा अपमान गराइदियो, लकीरका फकीर भन्नुभयो। यहाँबाट सुरु गरौँ न सर। प्रश्नको लागि धन्यवाद। पहिलो कुरा चाहिँ उहाँले लकीरका फकीर किन भन्नुभयो? यो संविधानका निर्माता हुँ भन्ने शक्तिहरू तत्कालीन नेकपा एमाले, माओवादी, मधेसवादी, नेपाली कांग्रेस लगायतका दलहरूले 90% नेपाली जनताको सहभागितामा हामीले यो संविधान बनायौं भन्नुभयो। यो संविधानको धारा 267 ले के व्यवस्था गर्छ भने नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षकको रूपमा नेपाली सेना रहनेछ भनेर संविधानले व्यवस्था गरेको छ। र यो देशको रक्षा मन्त्रीले नेपाली सेनाको बारेमा यो कुरा गर्दै गर्दा म तपाईको ध्यानाकर्षण गराउँ, भारतमा नरेन्द्र मोदीजीले भारत स्वतन्त्र भएको 74औं दिवसमा राष्ट्रलाई सम्बोधन गर्दै हुनुहुन्थ्यो। यहाँहरूलाई लाग्ला मैले एउटा प्रश्न गरेको छ, अर्को कुरा भयो भनेर। म तपाईहरुलाई एकछिन धैर्यताको लागि निवेदन गरौँ। उहाँहरूले स्वतन्त्रता दिवस मनाइरहँदा नेपालका रक्षा मन्त्रीले नेपालको सेनालाई लकीरको फकीर भनेर जे भन्नुभयो, यो देशको निर्माण कसले गर्यो? 1800 विक्रम सम्वत 1825 मा पृथ्वीनारायण शाहको नेतृत्वमा यो देशको एकीकरण भएपछि हामी पैदाइसै हिसाबले सार्वभौम सत्ता सम्पन्न छौं र संसारको आफूलाई ठूलो प्रजातन्त्रवादी देश भन्ने भारत बेलायतको पराधीनताबाट स्वतन्त्रता भएको दिनमा यो देशलाई आजभन्दा 250 वर्ष भन्दा पनि बढी 1824 भनेपछि झन्डै 270 वर्ष अगाडि, 260 वर्ष अगाडि यो देशलाई अक्षुण्ण संप्रभु सत्ता सम्पन्न बनाउने नेपाली सेनालाई लकीरका फकीर भनेपछि तपाईले मुलुकको सम्प्रभुतालाई के भन्नुभयो? मुलुकको सम्प्रभुतामाथि नै मैले तपाईलाई निवेदन गरेँ, भारतको स्वतन्त्रता दिवसको दिन हामी त कहिले परतन्त्र भएनौं, स्वतन्त्रता दिवस हामी मनाउँदैनौं नै, किनभने हामी जन्मजात सार्वभौम सत्ता सम्पन्न र त्यो देशको सार्वभौम सत्ताको रक्षक भनेको को हो? सरकार आउँछ जान्छ, मन्त्री आउँछ जान्छ फेरिन्छ, तर पृथ्वीनारायण शाहले यो मुलुकको आर्जन गरेदेखि, पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाली जनताले नेपालको सम्प्रभु सम्पन्न राष्ट्र आर्जन गरेदेखि आज लगभग 260 वर्ष 250 वर्ष भइसकेको छ भनेदेखि त्यो सेनालाई तपाईले लकीरका फकीर भन्नुहुन्छ भने रक्षा मन्त्रीजी तपाईको सेना चाहिँ कुन हो? तपाईले के बोल्दै हुनुहुन्छ? र सेना भनेको सरकार होइन। सरकार अन्तर्गत सेना रहन्छ, सरकारको आदेश निर्देश सरकारले मान्छ, सेनाले मान्नुपर्छ, एउटा कुरा होला, तर सेना सम्प्रभु सत्ताको रक्षक हो। हामीले पाकिस्तानलाई हेर्यौं भने नवाज शरीफ निर्वाचन जितेर प्रधानमन्त्री भएको मान्छे राष्ट्रियताको प्रश्नमा
पाकिस्तानी सेनाले उहाँलाई नै पक्रेर जेलमा राखेर अनि सेना प्रमुखले राज्य चलाएको होइन। यसकारण तपाईले तपाईको आफ्नो सम्प्रभु सम्पन्न देश हामी हौं भनेर तपाईले संविधानमा लेख्नुभयो। संविधानको धारा 267 मा त्यो व्यवस्थालाई लेख्नुभयो भने तपाईले सक्षम सेना कहाँ खोज्नु भएको छ? नेपालको सेनालाई सम्प्रभु सत्ता सम्पन्न हिजो तपाईले कोरोना महामारीको बेलामा ओम्नी ग्रुपलाई औषधि सामग्री खरिद गर्न दिँदा भएका भ्रष्टाचारका कथा तपाईलाई याद होला र त्यसदेखि पछाडी G2G मार्फत सेनालाई औषधि सामग्री खरिद गर्न लगाएको पनि तपाईहरुले नै तपाईहरुलाई याद होला। अनि त्यतिखेर सेनालाई व्यापार गर्न लगाउने भनेर आम जनताले आपत्ति गर्दाखेरि सेना सरकारको अधीन हुँदैन, सरकारको कुरा मान्नु पर्दैन भनेर भने तपाईले सार्वजनिक सञ्चारमा भन्नुभएको छ। अहिले त्यो सेनालाई लकीरको फकीर भन्ने, तपाईले त्यसलाई भिकमंगा भन्ने, रूढिवादी भन्ने, खास यो आगन्तुक शब्द हो सर। खास यो लकीरका फकीर भन्नलाई के इंगित गर्छ? लकीरका फकीर भन्नाले वास्तवमा यो हिन्दी मुहावरा हो। र फेरि पनि म तपाईलाई निवेदन गरौँ, उहाँले लकीरका फकीर नै शब्द किन प्रयोग गर्नुभयो? किनभने उहाँहरुको पैदाइसी 12 बुँदे समझदारीद्वारा अहिलेको राज्य व्यवस्था भएको नि त। 12 बुँदे समझदारी त भारतमै भएको, अनि त्यसैले हिन्दीको लकीर र लकीरका फकीर भने कि भाग्यले जे दिन्छ त्यही खाने भाग्यवादी, आफू केही नगर्ने, आफू उद्यमी केही नगर्ने हो लकीरका फकीरको अर्थ। तर मैले निवेदन गरेँ 250 वर्ष अगाडिदेखिको यो देशको सम्प्रभु सत्ताको रक्षक नेपाली सेनालाई, नेपाली सेना नभएको भए अहिले तपाई यो देशको सम्प्रभु सत्ताको तपाई रक्षा मन्त्री हुनुहुन्थ्यो। त्यति मात्रै होइन, सेनाको परमाधिपति को हुनुहुन्छ? अहिले राष्ट्रपति हुनुहुन्छ। राष्ट्रपति हुनुहुन्छ। राष्ट्रपति भनेको पद मात्रै होइन, राष्ट्रपति भनेको संस्था हो। विद्यादेवीजी राष्ट्रपति होइन। राष्ट्रपति नेकपाको कि नेपालीको भन्ने प्रसंग पनि उठिरहन्छ। यसलाई पनि हामी कुरा गरौँला समय रह्यो भने। मैले भन्दै छु विद्यादेवीजी राष्ट्रपति होइन, अहिले राष्ट्रपति विद्यादेवीजी हो। हामी वकिल मान्छे, त्यसैले मैले निवेदन गर्दै छु। हिजो अर्को राष्ट्रपति थियो, भोलि अर्को होला, यो व्यवस्था रहिरह्यो भने। त्यसकारणले गर्दाखेरि तपाई नेपाली सेनाको परमाधिपति त हो कि तपाई लकीरको फकीरको परमाधिपति हो? तपाईले आफ्नो सेनामाथि, देशको सेनामाथि एउटा रक्षा मन्त्रीले, विभागीय मन्त्रीले यस्ता शब्दहरू प्रयोग गर्दा राष्ट्रपतिजीले के गर्नु? प्रधानमन्त्रीजीले के गर्नुभयो? अनि तपाईले ल्याएको तपाईको गणतन्त्रको रक्षा कसले गर्दिने? यो लकीरका फकीरले गर्छ? यसै कारण मैले तपाईलाई निवेदन गरेको, यो राज्य व्यवस्था नेपाली जनताको राज्य व्यवस्था त हो। तपाईले आफ्नो देशको सेनालाई लकीरको फकीर भन्ने, त्यसो भए यो अभिव्यक्तिले सेनालाई कुनै प्रभाव पारेको छ अथवा सेनाले किन एउटा भूमिका नखेलेको होला, अथवा सार्वजनिक अभिव्यक्ति किन सेनाले दिएन? प्रधान सेनापति किन मौन भए? अब तपाईले भन्नुभएको कुरा अत्यन्त सान्दर्भिक छ, तर यो 17,000 मान्छे मारेर सत्तामा आएका मान्छेहरूको जतिको भन्दा सेनाको हैसियत अलिक माथि छ। सेनाले, मैले सुनेको छु, मेरो जानकारीमा एबीसीडी म तपाईलाई निवेदन गर्न सक्दिनँ, तर प्रधानमन्त्रीजी समक्ष आफ्नो असन्तुष्टि सेनाले अभिव्यक्त गरेको छ। र म प्रधानमन्त्रीजीलाई पनि निवेदन गर्न चाहन्छु, रक्षा मन्त्री बनाउने मान्छे त प्रधानमन्त्रीजी हो नि त। तपाई सेनाले किन प्रतिक्रिया व्यक्त गरेन भन्नुहुन्छ? मलाई क्षमा राख्नु होला, यो 2/3 सरकार भनेको
अहिले प्रधानमन्त्रीको पद बन्डाचुन्डा गरेर खाने नेकपाले किन यसको प्रतिकार गरेन? सत्ताधारी पार्टीले किन यसको प्रतिकार गरेन? किन बोलेन? अनि सेनाका आफ्ना निश्चित माध्यमहरू होलान्, तर सेना नै बाहिर निस्किहाल्यो भने त त्यतिखेर त थाम्ने कोही हुँदैन नि। त्यसैले सेनालाई यी राजनीतिका पार्टीका दलका सदस्य मन्त्री सन्त्रीहरूभन्दा धेरै संयमी भएर बोल्नुपर्छ। र रक्षा मन्त्रीले यो भनेको कुरा तपाईहरू आम सञ्चारमा काम गर्ने आदरणीय व्यक्तित्वहरू हुँदाहुँदै पनि तपाईँ नेपाली जनताको अपमान होइन यो? तपाईँलाई कसले नेपाली बनायो? कसरी नेपाली हुनुभयो तपाईँ? अनि तपाईँको नेपाली सेना सम्प्रभु सत्ताको रक्षक भनेर संविधानमा लेख्नु भएको छ। तपाईँले यो संविधानको पालन त गर्नुभयो? संविधानको रक्षा त गर्नुभयो तपाईँले? त्यसकारणले यो गणतन्त्रको माखौल उड्या हो। यो गणतन्त्रको हैसियत देखिएको कुरा हो। अहिले गणतन्त्र कार्यपालिका, विधायिका र न्यायपालिका तीनै तरहबाट पूर्णतः असक्षम हो। यो आग्रह होइन, म तपाईलाई एउटा वरिष्ठ अधिवक्ता भएको कारणले निवेदन गर्न सक्त छु। त्यसो भए नेपालमा गणतन्त्र फेल भयो भनेर भन्नुभयो तपाईले? म तपाईलाई प्रमाण दिन्छु अनि म तपाईको प्रश्नलाई फेरि आदर गर्ने अनुमति चाहन्छु। यो व्यवस्थाको औचित्य छैन अब। त्यसैले म तपाईलाई निवेदन गरेर प्रश्नलाई आदर गर्ने अनुमति चाहन्छु। पहिलो प्रश्न, 2/3 सरकारले गुठी विधेयक ल्यायो, पास भयो कि फेल भयो? जनताले जनआक्रोश अभिव्यक्त गरे। जे होस्, पास भएन, फेल भयो। अनि एमसीसी पास गर्न सक्नुभयो कि संसदको अधिवेशन नै अन्त्य गर्नुभयो? संसदको अधिवेशन अन्त्य गर्नुभयो। अनि नागरिकता विधेयक लिएर आउनुभयो, पास गर्नुभयो, त्यो पनि अन्त्य गर्नुभयो। अनि संसदीय सुनवाई अन्तर्गत तपाईले संवैधानिक निकायहरूमा नियुक्ति गर्नुहुन्छ। अहिले न्यायालय भ्रष्टाचारमा चुर्लुममा डुबेको छ भनेर छानबिन गर्नका लागि कानुन व्यवसायी क्षेत्रका अभियन्ताहरू लागेका छन्। तपाईको संसदीय सुनवाईले ती न्यायाधीशहरू ठिक छन् भनेको थिएन? त्यो असफल भयो। भन्नुको अर्थ पार्लियामेन्ट असफल भयो। अब रह्यो के? विधायिका, अब कार्यकारी। अहिले नेकपाको सत्ताधारी दलभित्र यो कोरोना महामारीमा यहाँ पनि भ्रष्टाचारको लुट त छँदैछ, तर के नेपाली जनतालाई अहिले पीसीआर तपाईलाई सामान्य उपचार सरकारले गर्न सक्यो? अस्पतालमा बिरामी राख्ने ठाउँ छैन, घरमा क्वारेन्टाइनमा बस कि आफै मर। अनि पहुँच पुग्ने मान्छेहरूको घर घरमा पीसीआर लिन जाने तपाईँ? मरिसकेपछि अझ रिपोर्ट आइदिन्छ। मरिसकेपछि रिपोर्ट त तपाईँ हामी जस्ताको आउला। सम्पन्नशालीका त घर घरमा गएर पीसीआर टेस्ट गर्दो रहेछ नि त। आम सञ्चारले लेखेको छ नि त। आम सञ्चार तपाईँहरूले त भन्नुभएको छ नि त। अनि तपाईँको पीसीआर चाहिँ कसले टेस्ट गर्ने? अस्पतालमा ठाउँ छैन, हैसियत हुनेहरू ठुला हुँ भन्नेहरूको घर घरमा जाने। तपाईँ नेपाली त हो। तपाईँ प्रतिको जिम्मेवारी यो संविधानले, यो सरकारले लियो। 2, तेस्रो कुरा, विधायिका, व्यवस्थापिका, कार्यपालिका र व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका। अब न्यायपालिकामा तपाईलाई म निवेदन गर्दैछु ध्यानपूर्वक यसलाई ध्यानाकर्षण गर्नका लागि। नेपाल बार एसोसिएसनले यो देशको प्रधान न्यायाधीशलाई भेटेर न्यायाधीशहरूको कार्यक्षमताको अभाव, न्यायाधीशहरूको विवेकशीलताको अभाव, उहाँहरूको दक्षताको अभावलाई लिएर प्रश्न उठायो। म तपाईलाई भनौँ, संविधानको धारा 101 ले संवैधानिक परिषदद्वारा नियुक्त भएका, संसदीय सुनवाईद्वारा नियुक्त भएका व्यक्तिहरूको कार्यक्षमताको अभाव हो भने महाभियोग लगाउनुपर्छ।
महाअभियोगको अवस्था उठ्छ। संविधानको धारा 101 को कुरा गर्दैछु म भने तपाईँ महाभियोगको अभियुक्त हुन सक्ने अपराधी भएको मान्छे तपाईँ सर्वोच्चमा बसेर न्याय दिँदै हुनुहुन्छ? तपाईँ त्यहाँ न्याय माग्नलाई लाइन लागेर जाँदै हुनुहुन्छ? नेपाली जनता त्यहाँ नगएर कहाँ जाओस्? एउटा शेक्सपियरले लेखेको जुलियस सिजारको स्टोरीमा छ, म तपाईँलाई पीडाका साथ निवेदन भनौँ, जब जुलियस सिजारलाई ब्रुटसले हत्या गर्छ त्यतिखेर एन्टोनियोले बोल्दा भनेका थिए, माई बिलभड कन्ट्रीम्यान, इफ यु हेभ टियर्स इन योर आइज दिस इज द राइट टाइम टु सिट देम। मेरा आदरणीय देशभक्त मित्रहरू, तपाईँहरूको आँखामा आँसु छ भने यो बगाउने समय। अहिले नेपाली जनता के गरेर बसेको छ? रुनु बाहेकको विकल्प तपाईँसँग के छ मलाई भन्नुहोस् त? अनि न्यायपालिका महाभियोगको लागि चाहिँ नेपाल बार एसोसिएसनले न्यायाधीशको कार्यक्षमताको अभाव बन्यो। त्यसको भोलिपल्ट प्रधान न्यायाधीशजीले हरिकृष्ण कार्कीजीको अध्यक्षतामा न्यायालयमा भएको अनियमितता, भ्रष्टाचार आदि इत्यादि छानबिन गर्नलाई कमिटी बनाउनु भयो। ए तपाईँ पार्टीको संसदीय सुनवाईबाट न्यायाधीश भएर आउने, तपाईँ र मेरो बिचमा मुद्दा पर्यो, तपाईँ नेकपाको अरिङ्गल हुनुहुँदो रहेछ, म साधारण नेपाली जनता र छु, अदालतमा मुद्दा गयो भने म जित्छु कि तपाईँ जित्नुहुन्छ? न्यायालय बाँकी रह्यो। मैले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको बारेमा कुरा गरेँ। अब राष्ट्रपतिको बारेमा हामीले अघि कुरा गरिसक्यौँ। राष्ट्रपति भनेको संस्था हो। तपाईँले राज संस्था हटाएर गणतन्त्र ल्याउँदा राज संस्थाको ठाउँमा राष्ट्रपति राखे हो नि। राष्ट्रपति व्यक्ति होइन, राष्ट्रपति पद मात्रै होइन, त्यो संस्था हो। यसकारण तपाईँले अघि प्रश्न राख्नु हुँदाखेरि हामी कानुन व्यवसायी मान्छे, हामी मुलुकको एउटा जिम्मेवार नागरिक, रिसले, आवेगले, उद्वेगले मलाई मन परेन भन्ने हिसाबले बोल्ने होइन। मैले तपाईँलाई यी जति उदाहरण दिएँ म त भन्छु अझ मैले सोचेको कुरा गल्ती भइदियोस्, तर के गर्नुहुन्छ? जिन्दगी अगर जहर है तो भी जीना पड़ेगा भन्छ नि। तपाईँ बाँच्नु नै जहर पिए जस्तो भयो। देशको सेनालाई लकीरको फकीर भन्ने कहाँ छन् नेपाली जनता? अब ठ्याक्कै अनि यसैले म एक लाइन भनेर टुङ्ग्याएँ, जनताको स्तरबाट यसको किन प्रतिवाद हुँदैन? राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता, राष्ट्रिय अखण्डताको रक्षक होइन नेपाली सेना? यस कारणले गर्दाखेरि यो राज्य प्रणाली, यो राज्य व्यवस्था, म तपाईलाई अर्को उदाहरण दिउँ। यो संविधानमा प्रिएम्बल इज द मेन गेट अफ कन्स्टिट्युसन भन्छ। संविधानको प्रस्तावना भनेको संविधानमा प्रवेश गर्ने मूल ढोका हो। जसरी यो हामी घरमा पस्नलाई पहिले मूल ढोका चाहिन्छ, त्यो संविधानको प्रस्तावनामा धर्मनिरपेक्ष भन्ने शब्द छैन। म फेरि पनि निवेदन गर्छु, संविधानको धारा 4 मा तपाईले धर्मनिरपेक्ष लेख्नुभयो, प्रस्तावनामा लेख्नु भएन। त्यति मात्रै होइन, संविधानको धारा 26 मा तपाईले के लेख्नुभयो भने प्रत्येक नागरिकलाई आफ्नो धार्मिक स्वतन्त्रताको हक हुनेछ। यो संविधान सधैँ मान्छेले बनाएको हो कि पागलले बनाएको मलाई भन्नुहोस् त? धर्मनिरपेक्ष भनेर धारा 4 मा लेख्नुहुन्छ, धारा 26 मा गएर सबैलाई आफ्नो धर्म मान्ने हक हुन्छ र धर्म परिवर्तन गर्न पाइँदैन भन्नुहुन्छ। के हो यो संविधान? अनि यो संविधानको पालन गर्ने यही गणतन्त्रको, यही सरकार र यही कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी होइन भने कांग्रेस भन्नुहोस्, यिनीहरू जसले यो संविधान ल्यायौँ भनेर गर्व गर्छन्। यस कारणले गर्दाखेरि यो पूर्णतः राज्य व्यवस्था, यो प्रणालीको असफलता हो। अब ठ्याक्क अहिलेको अवस्थामा प्रणाली असफलता भनेर भनिरहँदा यसै क्रममा सत्तारूढ नेकपाभित्रको आन्तरिक द्वन्द्वले त्यही पुष्टि गर्न खोजेको हो। मैले तपाईलाई निवेदन गरेँ, सत्तारूढ कम्युनिस्ट पार्टी भनेको त नेपालका सम्पूर्ण राजनीतिक दलहरू मध्येको एउटा दल होला, अहिले ऊ राज्य सत्तामा छ। हामीले संविधान र राज्यको कुरा गरिराखेका छौँ। यो देशको प्रधानमन्त्रीले
संवैधानिक परिषद सम्बन्धी ऐनलाई तलमाथि गर्ने अध्यादेश ल्याउनु भयो, त्यो 72 घण्टा पनि टिकेन फिर्ता लिनु। यो देशको प्रधानमन्त्रीले अर्को पार्टीको संसद सदस्यलाई अपहरण गर्नको लागि महेश बस्नेतजीहरूलाई लकडाउनको टाइममा मधेस पठाउनु भयो र अहिले सरकारी वकिलको कार्यालयमा अपहरणको जाहेरी दरखास्त दर्ता छ। पठाउने को हो? प्रधानमन्त्रीजी। अनि रवि लामिछानेको केसमा के भयो? एउटा कुनै पत्रकारले आत्महत्या गर्दा उसले आत्महत्या गर्न दुरोत्साहन दियो भनेर उसलाई मुद्दा त लगाइयो नि, तर कहाँ हुनुहुन्छ तपाईहरु? सम्प्रभु सत्ताका मालिक नेपाली जनता भनेका छन् यहाँ। त्यसकारणले गर्दा हामीले राज्यको कुरा गरिराखेका छौँ। नेकपा पार्टीभित्रको कुरा गर्नुहुन्छ भने त मलाई त फेरि पनि लाग्छ यो मैले सोचेको कुरा गल्ती भइदिए हुन्थ्यो। संसदीय व्यवस्थाको पार्टी सी चिनफिङ विचारधारा भनेपछि सर्वहाराको अधिनायकवादलाई मान्छु भन्ने सी चिनफिङ विचारधाराद्वारा अनुप्राणित छौँ भन्ने, अनि जो सर्वसत्तावादमा विश्वास राख्छ त्यसले संसदीय संविधानको प्रयोग गर्दाखेरि मुलुकको हाल बेहाल नभएर के हुन्छ? माओ जेदोङको सिद्धान्तलाई शिरमा राखेर काम गर्छु भन्ने कम्युनिस्ट। फेरि पनि भनौँ, उहाँहरूले नेकपाको पार्टी अफिसमा उहाँहरूले आफ्नो कार्यकर्ताको राजनीतिक प्रशिक्षण गर्दा सी चिनफिङ विचारधाराद्वारा हामी अनुप्राणित छौँ भन्नुभयो। अस्ति लकडाउनको बेलामा पनि उहाँहरूले भर्चुअल मिटिङ गरेर सी चिनफिङ विचारधाराद्वारा हामी अनुप्राणित छौँ भनेपछि सर्वसत्तावाद, सर्वहाराको अधिनायकवादमा विश्वास गर्ने राजनीतिक पार्टीले संसदीय व्यवस्थाको संविधान अन्तर्गत राज्य चलाउँदाखेरि नेपाली जनता कहाँ छ? नेपाली जनताले भोट दियो। हालाकि हामीले कुरा गरिसकेका छ, नेपाली जनताले भोट दिएर तपाईँ प्रधानमन्त्री हुनुभयो, सरकार बनाउनु भयो। मलाई भारतले प्रधानमन्त्री पदबाट हटाउन लाग्यो भनेर भन्ने होइन। तपाईँ कसको लागि देश चलाउँदै हुनुहुन्छ? म फेरि पनि जिम्मेवारीका साथ निवेदन गरौँ, होली वाइन प्रकरणमा भगवान बुद्ध हाम्रो देशको संसारको शान्तिका प्रतीक हामीले संसारले मानेको कुरा, होली वाइन प्रकरणमा दक्षिण कोरियाली महिला हक्जा हान आएर यो देशको प्रधानमन्त्रीले बालुवाटार निवास प्रधानमन्त्री निवास छोडेर सोल्टीमा गएर बस्नुभयो र होली वाइन खाएर हक्जा हानले दिएको 1 करोडको तकमा लिनुभयो र त्यो तकमा लिँदाखेरि के भन्यो भने असल शासक प्रशासक मुलुक चलाउने भनेर। लाज लाग्दैन? नेपाली जनता खान नपाएर कोरोनाको महामारीमा नदीमा बगेर क्वारेन्टाइनमा बस्न नपाएर मरिरहेका छ। तपाईलाई हक्जा हानले असल प्रशासकको तकमा दिएको भिरेर हिँड्नुभयो। तपाईहरु नेपाली त हो, राष्ट्रवादी त हो। यो देशका नेपालका नेपालीहरूलाई यी कुराहरूले छुन्छ कि छुँदैन? अनि त्यस्ता मान्छेहरूले नेतृत्व गरेको सरकारको रक्षा मन्त्रीले देशको सेनालाई लकीरका फकीर भन्यो भने मलाई नसोध कहाँ दुख्छ गाउँ। त्यसो भए सरले तमाम समस्याका कुराहरू उठाइरहँदा, उजागर गरिरहँदा अबको बाटो कस्तो अवलम्बन गर्न जरुरी छ त? हामीले 47 सालको संविधान, संवैधानिक राज संस्था, हिन्दू राष्ट्र र एकात्मक राज्य व्यवस्था, संसारका 192 वटा संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्रहरूमा जम्मा 26 वटा देशमा संघीयता छ। त्यसमध्ये युगान्डा र क्यामरून जस्ता देशहरू आर्थिक हिसाबले धान्न सकिएन भनेर एकात्मक प्रणालीमा गए। मलाई पीडाका साथ निवेदन गर्नुपर्छ शेषमणिजी तपाईहरुलाई, अहिले यो देशमा नेपाली जनताको सेवा गर्छु भनेर चुनाव जितेर आएका 8000 मान्छेलाई तपाईँ तलब खुवाउनुहुन्छ। कहाँबाट आउँछ त्यो पैसा? कोरोना महामारीले देश मर्न लागेको छ, तपाईँ अस्पतालमा सिट छैन। मन्त्री र मुख्यमन्त्रीहरू सडकमा कुकुर 2टा भेटियो भने मान्य र मन्त्रीहरू 50 वटा भेटिन्छ। यो राज्यले थाम्छ? र संघीयता, गणतन्त्र र धर्मनिरपेक्ष भनेको त्यतिखेरको संविधान सभामा
यो समानुपातिक कि समानुपातिक भनेर जे जति जति मान्छे आएका थिए तिनीहरू कतिजनालाई संविधानको थाहा थियो होला मलाई भन्नुहोस् त। यो नेपाली जनताले बनाएको संविधान हो। यो 94% ओमकार परिवार बस्ने देशमा धर्मनिरपेक्ष संविधान भन्छ। जनआन्दोलनमा नागरिकताको आवाज उठाएको थियो, जनआन्दोलनमा राजतन्त्र हटाउने भनेर सम्झौता गर्नुभएको थियो। यस कारणले गर्दा यो नेपाली जनताको संविधानै होइन, व्यवस्थै होइन। त्यसकारण 47 को संविधानद्वारा अब फेरि पनि भारतमा महात्मा गान्धीको नेपालीत्व दियो, राष्ट्रियता दियो। अनि तपाईले अहिले भोट हाल्नुहुन्छ, तपाईको नेता घरमा आयो, गाईको दूध खुवाउनुहुन्छ, गणेशको मन्दिरमा ढोग नलगाउनुहुन्छ, भोट दिएर पार्लियामेन्टमा पठाउनुहुन्छ, अनि संसदमा आएर गाई काट्न पाउनुपर्छ भन्ने कानुन बनाउनुहुन्छ, अनि तपाईँ चुप्प लागेर उहाँलाई नमस्कार गरेर हिँड्नुहुन्छ। तपाईँ गाईको पनि दूध खानुहुन्छ, माईको पनि दूध खानुहुन्छ भने, जसको दूध खानुहुन्छ त्यसको मासु पनि खानुहुन्छ भने आमा पनि काटेर खानुस् न। यो व्यवस्था कसलाई चाहियो? यसै कारणले तपाईले अघि प्रश्न गर्नुभए अनुसार 47 सालको संविधानमा सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र नेपाल, अखण्ड नेपाल र राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था जुन त्यसले व्यवस्था गरेको थियो, त्यसको निरन्तरताले हामीले हाम्रो राष्ट्रिय एकता अखण्डतालाई कायम राख्न सक्छौं भन्ने मेरो विश्वास हो। त्यसोभए राष्ट्रिय एकता कायम राख्नुको लागि राज संस्था अपरिहार्य छ सरले भनिरहन्छ। निश्चित रूपमा। अब यो विषय त भयो, यस सँगसँगै अर्को अहिले वर्तमान एउटा विषयमा केन्द्रित भएर म अन्तिममा बहस गर्न चाहन्छु सर। हजुर प्लिज। अहिले कुलमान घिसिङको बारेमा चौतर्फी चर्चा भइरहेको छ, जसले नेपाललाई लोड सेडिङ मुक्त बनायो, एउटा समाजलाई उज्यालोको बाटोतिर दोहोऱ्यायो। ती व्यक्ति जो विद्युत प्राधिकरणका प्रमुख छन् तिनको पुनर्नियुक्ति हुनुपर्छ भन्ने माग, तिनी व्यक्तिको पुनर्नियुक्ति हुनुपर्छ भन्ने मागसहित आज जनताहरू उर्लिरहेका छन्। यसलाई कसरी हेर्न मिल्छ सर? कुनै व्यक्ति पुनर्नियुक्ति हुने अवस्था हुन सक्छ राम्रो काम गर्दैमा? यसकारण मैले सुरुमा भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको क्षमताको हैसियतमा हो भने संसारमा कस्ता कस्ता हिटलर जस्ता मान्छे, मुसोलिनी जस्ता तानाशाहहरूको कुन कुन हालत भयो त्यो कुरा उहाँहरूले पनि याद गरे। किनकि नेपालमा राम्रो काम गर्ने व्यक्ति हुने रहेनछ भन्ने प्रमाण त कुलमान घिसिङ हो नि त। उनले राम्रो काम गरे अथवा उनले एउटा उज्यालोतर्फ जनतालाई डोराए, त्यही कारणले उनको नाम चर्चामा आयो, उनको इस्यु बन्यो। खास यो विषय इस्यु बन्ने कुरा थियो त सर? होइन, एउटा कुनै संस्थाको प्राधिकरणको एउटा कुनै अधिकृतको बारेमा अथवा अधिकारीको बारेमा यत्रो धेरै राष्ट्रिय बहस र छलफल हुनुपर्ने विषय होइन, तर विषय बनाइयो। किनभने तपाईले असल गर्नेलाई निकाल्न खोज्नु हुँदाखेरि उनले ठिक गरेको छ भनेर जनताले भनिरहेछन् भने जनताले सरकारको मूल्याङ्कन गरून् न त। मैले तपाईलाई अघि अरू कुरामा पनि निवेदन गरेँ, तर राम्रो काम गर्ने व्यक्तिलाई करोडौँको चलखेलमा प्रभावमा पारित रहेछ नि। करोडौँको मात्रै नभन्नुस् न, अरबौँको कुरा भन्नुहोस्। कुलमानकै हिसाबले अरबौँको चलखेल छ भनिरहेका छन्। अनि त्यति मात्रै होइन, कोरोना महामारीको टाइममा जतिखेर सरकारले 10 अर्ब खर्च गर्ने भन्थ्यो, त्यतिखेर मैले आम सञ्चारमा भनेको छु, त्यतिखेर 10 जना मान्छे कोरोनाले मरे भन्थे। यिनीहरूको आम्दानीको स्रोत मुलुक लुट्ने भन्दा भएकै छ। अनि यस्ता लुटा प्रवृत्तिले, त्यस्तो लुट प्रवृत्तिले कुलमान प्रवृत्तिहरूलाई नसहनु स्वाभाविक हो, तर जनताले यसको हिसाब राख्नुपर्छ। ठिक छ सर, कार्यक्रमको अन्तिम भागमा छौँ। जाँदा जाँदै तपाईँले हेरिरहेका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? जाँदा जाँदै सम्पूर्ण नेपाली जनतालाई मैले के निवेदन गरिराखेको छु भने हाम्रो सनातन संस्कृति समाज परम्परा आदिम युगदेखि हामी जे चलेर आइराखेका छौँ, हाम्रो संवैधानिक राज संस्था, हाम्रो सर्वधर्म समभाव सनातन हिन्दू राष्ट्र, सयौं थुङ्गा फुलका एउटै माला, यो मुलुक 4 वर्ण 4 जात 36 वर्णको फुलबारी हो भन्ने अभिव्यक्तिलाई जीवन्त राख्नका लागि नेपाली जनताको क्रियाशीलता आवश्यक छ। र यो देशको सेनामाथि जुन प्रकारको आक्रमण, जुन प्रकारको अत्याचार यो सरकारले गरेको छ, त्यसको विरुद्धमा नेपाली जनताको विवेकले काम गरोस् भन्ने
श्री पुष्पतिनाथसँग प्रार्थना गर्छु। हस्, यहाँको विचारको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, मलाई पनि एबिसी टेलिभिजनले मेरा अभिव्यक्ति राख्ने यो स्वतन्त्रतालाई जे सम्मान गरेर मलाई मेरा कुरा राख्ने अभिव्यक्ति दियो, एबिसी टेलिभिजनलाई हार्दिक नमस्कार, प्रणाम, नमन